सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले ठुला ठुला पोस्टका माछाहरूसँग तिमीले दुश्मनी गरेर ठुलो गल्ती गर्यौ बेचिएका चेली फिर्ता ल्याएर दलालको धन्दा चौपट पारिदियो तिम्रो ठुलो गल्ती गर्यौ र त मलाई तिमी पटक्कै मन पर्दैन रवि दाई तिमीले गरे त गल्ती त गरेकै हो काली कोटमा गएर हस्पिटल बनाएर तिमीले गर्दा अरू ठेक्दा जुन भ्रष्टाचार गरेर दाम कमाउँथे उनीहरूको व्यवसाय धरापमा पार्थ्यौ त्यसैले त तिमी मलाई कति मन पर्दैन रवि दाई तिमीले गल्ती गरेकै हो बाढी पहिरो गएको ठाउँमा सहयोग गर्दै हिँडेर राहत वितरणको नाममा भ्रष्टाचार गर्नेहरूको धन्दा जिरो बनाएकै हो तिमीले गल्ती गरेकै हो रवि दाई तिमीले गल्ती गरेकै हो चौपट पारिदिएर विदेशमा लगेर बेचिएका चेलीलाई उद्धार गरेर विदेशमा फसिएका चेलीलाई जुन प्रबोधन लेखाएर विदेशमा पठाउने तमाम युवाहरूलाई समातेर जेलमा खोज्दाखेरि आज रविले आफै जेलमा पुगेको छ सबैको मको तर्फ बोल्ने एउटा युवा थियो एउटा पत्रकार थियो रविलाई उछाने सालको पुरा सैनिकको हत्याले हाम्रो एकदमै दुःख दिलाएको छ उहाँ पनि न्युज 24 को पत्रकार हुनुहुन्थ्यो रवि लामी छानेसँगै एउटै रातका दुई पङ्गा भने चाहिँ रवि लामी छानेर चार ग्राम कसरी एउटै रातका दुई पङ्गा थिए हामीले रवि लामी छानेको रिहाईको माग गर्दै गर्दाखेरि सालेकार पुरा सैनिकको पनि हत्याको माग गर्नै पर्छ बच्चा पर्दैन भन्नुहोस् त नमस्ते सम्पूर्ण काठमाडौँ बसीहरूलाई मलाई सिस्ने चितवनबाट पढाइको सिलसिलामा आज आएर यहाँ बाध्य भएको छु तराईको माझमा चाहिँ आज आएर यो ठाउँमा उभिएर के आफ्नो नारीलाई सम्मान गर्ने नारीलाई एउटा विदेशमा बचेका चेलीलाई उद्धार गर्ने व्यक्तिको जिम्मा आज जेलमा भएका युवाको बारेमा बोल्दा बोल्दा मलाई एकदमै दुःख लागेको छ हामी तमाम युवाहरू नारीको बिचमा सबैलाई सम्मान गरेर बोल्ने युवाको आज उहाँ आज उहाँ आवाज उठाउने गर्दा पर्दा भ्रष्टाचार र फलत्कारीको विरुद्धमा बोल्नुभन्दा पनि आज सत्य र न्यायको बिचमा हामी बोल्दैछौँ तमाम युवाहरू आउनुभएको छ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु आज म एकदमै खुसी छु आज मैले जुन प्रहरीको यहाँ काठमाडौँवासीको प्रहरीको जुन मैले देखेँ कामहरू त्यसमा मैले उच्च सम्मान व्यक्त गर्न चाहन्छु यस्ता चितवनमा कस्ता कस्ता घटनाको समाचार आइरहेको छ साँच्चीकै दान बहादुर एसपी जो साँच्चीकै एसपी हुन सक्नुहुन्छ त एसपी जो साँच्चीकै एसपी हुन ठिक हुनुहुन्छ त हामीले कस्तो एसपी पाइरहेका छौँ सोच्नुहोस् त एकचोटि नेपाली पढ्न आउँदैन उहाँलाई पत्र पछाडिबाट पढ्नलाई सिकाउँदै थिए एउटा नेपाली राम्रोसँग पढ्न नआउने एसपीज्यू एसपी भइरहनु भएको छ प्रचण्डको राइथान आज चितवनमा उल्लिएर के गर्न खोज्दै हुनुहुन्छ आइज सरकार आइज गोली ठाउँ मलाई नेपाली हो म बोल्न सक्छु म कसैसम्म डराउँदिन सबैको लागि म लडाइँ हामी नारीहरू पछि पर्नु हुँदैन आज मलाई जो साह्रो दुःख लागेको कुरा यहाँ पनि हजारौँ दाजुहरू बोल्नुभयो दिदीहरू खाइता कता हराउनु भयो साँच्चीकै त्यसैले त हामीले न्यायको विरुद्धमा बोल्नै पर्छ यदि रवि लामी छामे युवराज खडेल अस्मिता कार्की साँच्चीकै दोषी छ भने उनीहरूको लागि फाँसीको पनि हामीले एक सरकारले कानुन बनाएको छ भने दुई तिहार कानुन बनाएर हामी आफै फाँसीको सजाय सुनाउनेछौँ त्यसैले न्याय मान्न नदियो हामीलाई चाहिएको नै न्याय हो अरू हामीलाई चाहिँदैन न्याय मान्न पाइँदैन अरू हामीलाई चाहिँदैन न्याय मान्न पाइँदैन एकचोटि घटनालाई सम्झिनुहोस् त शालिग्राम पुरा श्रेणीको खुट्टा माटो किन आयो भन्नुहोस् त आत्महत्या गर्ने मान्छेले के खुट्टामा काटेर बच्छ कि भिडियो बनाउने बेलामा त्यो भेष लगाएर पछिमा मर्दाखेरि उहो मेरो फोटो राम्रो आउँदैन कि भनेर झुन्डे टी सर्ट लगाएर झुन्डिन्छ एकचोटि सोच्नु घट्दै हुनुहोस् तपाईँहरू यत्तिकै साँच्चीकै नेपाली जनता हुनुहुन्छ भने साँच्चीकै एकचोटि दिमाग लगाएर सोच्नुहोस् त यो हत्या हो कि आत्महत्या हो त्यसैले आत्महत्या त हुनै सक्दैन यो बाबा
हत्या नै हो हत्या आफै मार्ने मान्छेले खुट्टामा काटे गर्दैन आफूलाई त्यो भिडियो हेर्दै गर्नलाई एकदमै राम्रोसँग हेर्नु होले करेन्टको झट्का पनि सुन्नुहुन्छ के साँच्चीकै मर्ने मान्छेले आफू मर्नुभन्दा अगाडि करेन्टको झट्का लाएर मर्छ त त्यसैले हामी न्याय मर्न दिनु हुँदैन न्यायको लागि तमाम युवाहरू एकजुट हुनैपर्छ असुल गाछ प्रहार गर्ने त्यो सायद हामी काठमाडौँका गज्रिएका युवाहरूलाई त्यो असुल गाछ प्रहार गर्दै थियो होला त्यसैले त चितवनमा पड्कियो हामीलाई प्रहार गर्दा बिचरा ती कति युवाहरू घाइते भयो होला सायद हामीलाई प्रहार गरेको असुल गाछ हामी माथि आउन परेन त्यसैले आउनुहोस् चुरी खेल्नु आफ्नो व्यक्तिगत स्वार्थको लागि कोही पर्न सक्दैन उहाँले जनताको देशको लागि युद्धको लागि अस्ट्रेलिया कोरिया जापान जनताहरूको उद्धार गर्न जानुभएको हो कि होइन यो हामी सबैले थाहा छ तर सरकार हाम्रो सरकार देखेर एकचोटि रुन मन लाग्छ तर यसो सोच्छु सरकारलाई देखेर रवि लामी छाने जस्तै हाम्रा देशमा अन्य व्यक्तिहरू पनि हुनुहुन्छ उहाँको एउटा उदाहरण बनेका छन् अभिल त्रिपाठी ज्ञानेन्द्र सराई जस्ता व्यक्तिहरू पनि छन् हाम्रो देशमा हाम्रो देश राम्रो हुन यो अहिलेको सरकार पुरै ढोक्नुपर्छ जसरी अवस्थ नै बम सरकार एयरपोर्टमा एरोप्लेन दुर्घटना भएको थियो त्यसै गरी सबै प्रधानमन्त्री भएका सबै मन्त्रीहरू त्यसरी नै जानुपर्छ सन्दर्भ रवि लामी छाने दिनको शालिग्राम बुढा सैनिकको सर्वप्रथम जुन त्यो कम्यारो होटेल छ नि त्यसको मालिकलाई सोनाप्नुपर्छ त्यसको छाला काटेर त्यसलाई सोध्नुपर्छ अनि त्यसो ऊ पहिला भन्छ खोज्छ त्यसलाई खोजेको र त्यो भिडियो 23 मिनटको 8-12 मिनट बनाइएको छ त्यो भिडियो एडिट गर्दा ठुल्ठुला सन्जा ठुल्ठुला मान्छेहरूले अलि ध्यान दिनु नहुने त्यसको मिस्टेक के छन् भनेर त्यति रवि दाइले फसाउन खोजे तर त्यो भिडियो एडिट गर्दा जब त्यति हेर्नु सकिएन कता गएछ तिमीमा खोइ रविलाई यत्तिकै फसाउँछु भनेर हुन्छ त्यसैले रवि दाइलाई सबैले देशका विभिन्न ठाउँ कुनाबाट समर्थन गर्दै हामी शान्तिका लागि न्यायका लागि रवि दाइको अगाडि हामी यो टल्टलाउँदो खाममा पसिना बगाएर हामी यत्तिकै आएका हो कि होइन होइन हो कि नै हामीले रवि दाइको न्यायको लागि यो सडकमा उत्रिएका छौँ सानो 4 वर्षकोदेखि लिएर 82 वर्षसम्मको हामी पुग्नु उत्रेका होइनौँ हिजो चितवनमा अस्ति एउटा बुवाले यहाँ प्रहरीको रोटी चारबाट यहाँ खानुभएको छ के उहाँ वृद्धबाट उहाँ बुढो यत्तिकै आउनुभएको रवि दाइको न्यायको लागि आउनुभएको हो त्यसैले माननीय प्रधानमन्त्रीज्यू तपाईँले
मलाई लाग्छ तपाईँ भेटाउनुहुन्छ र कुरा गर्नुहुन्छ होइन। त्यसैले हामी वीर नेपालीहरू कसैका खुट्टाले टेकेर टेकिनेवाला होइनौँ, बुझ्नुभयो? हामी वीर नेपालीहरू कसैको खुट्टाले टेकिनेवाला छैनौँ। हामीले ज्यान दिन पाए यो आमा छाती यो घाँटी काटेर समेत रविताईको लागि म तिन दिने सडकमा उत्रिने छु। के गर्न सक्दो रहेछौ हेर र सबैको बिहा मन्दा गरिकन अन्य मेरा दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो मन्त्रमा समेत रोक्न चाहनुहुन्छ। त्यसैले जय देश जय नेपाल जय रवि हामी छाडे। यदि यो देशमा यदि अझै पनि समय म्याथ थपिँदै गयो भने हामी 65-63 20 लाख जनता थियो भने अब 1 करोड जनता हुन्छ र 1 करोड छ सडकमा, बुझ्नुभयो? ल धन्यवाद दिन चाहन्छु दाजुलाई, मलाई मेरो शब्दहरू यहाँ उजागर दिनु भएकोमा धेरै धेरै धन्यवाद दिन्छु। र जय रवि रवि धन्यवाद।